कथाहरू सेलिङ गर्ने नाममा सत्य र तथ्य कथा हो कि होइन, फ्याक्ट फाइन्डिङ गर्ने भन्छ नि, कमलाउ अभियान जस्तो भएन त युट्युबले त, यो भनौँ न एउटा म्याच फिक्सिङ टाइपले, एक्ज्याक्ट होइन, म सबैलाई एउटै हाँडीमा राखेर भोट दिन, सबैलाई एउटै घाँटी के अरे ढिकीमा राखेर कुट दिन, फ्याक्ट के हो भने 5% मान्छेहरूले जसरी कन्टेन्ट आयो, जस्तो म हेर्छु रोना धोना पनि नाटक के हुन्छ, यो घटनालाई सरसर्ती हेर्दा अहिले धेरैले प्रश्न चिन्ह उठाइरहेका छन् होइन, जस्तै एउटा मास्टर प्लान बनाएर यो काम गरियो भन्ने कुरा सार्वजनिकको पछाडि यो मास्टर प्लान खिच्न जाने युट्युबका जति पनि साथीहरू छन् होइन, त्यो साथीहरूसँग एउटा प्रश्न चिन्ह खडा भएको छ कि उनीहरूको पनि मिलोमत्तो छ त्यसमा भनिरहेछन् के भन्नु, र अहिले कतिपय यो घटनाहरू चाहिँ उहाँहरूको मिलोमत्त छ भन्ने कुरा चाहिँ कसरी प्रमाणित भयो भने, सर्वप्रथम तपाईँको बच्चा भेटियो भन्ने कुरा आयो, बच्चा तपाईँको भेटियो त्यही ठाउँमा बास झ्याङ छ होइन, त्यही ठाउँमा त्योभन्दा दुई दिन अगाडि त एक दुई हप्ता पानी मुसलधारे पानी परेको छ होइन, त्यो बेलामा त्यो बच्चा नफाल्नु होइन, के अरे साझा पखा या मध्यरातमा बच्चा नहुनु, फेला परेछ, त्यसमा शङ्का त लागेको थियो, शङ्का लागेको थियो, यो विषयमा उहाँले भुल्नु लाग्नु भएको थियो, अनि मैले के भने उहाँले के पुण्यश्रीले के आग्रह गरेँ भने, होइन यो नवजात शिशु हो, यो विषयमा हामी के नभनौँ र जेसे होस् यसो नगरौँ, तर हामीले हृदयबाट यसो स्वागत गरौँ, एउटा चाहिँ राम्रो होस् सहयोग गरौँ भन्ने किसिमले हामीले गऱ्यौँ र सहयोग पनि गऱ्यौँ, हामीले 10,000 to 10,500 हाम्रो टोलीबाट टिमबाट कोही पत्रकार साथीहरूले कोही अलि गरे, भनेपछि सरसर्ती हेर्दा यो युट्युबरहरूको ठुलो हात छ, उहाँहरूको यहाँ सुन्नुहोस् त्यसमा चाहिँ ठुलो हात कसरी छ भने, कसरी सेटिङमा त्यो भयो त होइन, कतिपय मिडिया महिलालाई त म बच्चा यहाँ राख्छु, यहाँबाट आएर यहाँ खिच, यो कुरा गर, यहाँ ल्याएर यो आश्रममा दे, जुन चाहिँ एकै ठाउँ चलखेल भयो होइन, यदि मिडियाले थापाको कुरालाई त अर्को बाल आश्रममा पनि त लगेर दिन सक्थ्यो भन्ने प्रश्न चिन्ह पनि छ, त्यति मात्र होइन, अहिले हामीसँग के कन्ट्याक्टमा छ भने, कतिपय साथीहरूले चाहिँ हामी एउटा धर्मपुत्र पाल्छौँ, धर्मपुत्री पाल्छौँ भन्ने पनि थियो होइन, उहाँहरूले हामीले त्यो कुरो सोद्धाखेरि उहाँले किन अब हामीले सार्वजनिक गर्छौँ, कान्तिपुरमा पब्लिस गर्छौँ होइन, पुनि सत्य भन्नु होइन, कान्तिपुरमा पब्लिस गर्छौँ, कसैलाई चाहिँ हामी दिन्छौँ र दाबीदार गरेर पनि दिन्छौँ भने, तर नै थियो भने, तर यो झुटको खेती रहेछ होइन, यो त प्रभुकाण्ड मचाएर तपाईँ उहाँहरूले चाहिँ कस्तो नि एउटा बालको यो सानो बालको नाटक गरेर होइन, उहाँहरूले धन दौलत लुट्ने र ठग्ने एउटा नयाँ शैली पो रहेछ, अखबारले आफ्नो लार्जेस्ट सेलिङ बनाउन कथाहरू मान्छे जस्तो एउटा पत्रकार पुलित्जर पुरस्कार पाउने पत्रकारको सेन्टिमेन्ट म तपाईँलाई भन्छु, रुवान्डामा गृहयुद्ध चलिरहेको थियो र एउटा पत्रकारले दुईवटा गिद्धले एउटा सुकेनास लागेको केवल किङरिङ त्यो करङ देखिएको त्यो बच्चा कहिले मर्ला र रोछौँला, गिद्धको एउटा धर्म हुँदो रहेछ मान्छे नमरेसम्म एट्याक गर्दैन, वेट गरेर बसेर मरेपछि त्यो गिद्धले रुचिरहेको त्यो गिद्ध कोरिरहेको त्यो तस्बिर लियो, पुलिस जार पायो, तर ऊ पछि मानवीय भयो, त्यो बेला ऊ पत्रकार थियो रे, ऊ मानवीय भयो, मानवीय मान्छे भएर सोच्दा उसले गम्भीर अपराध गर्यो, किनभने गिद्ध धपाउनु पर्थ्यो, त्यसलाई ल्याएर मैले खानकी खुवाएर बचाउनु पर्थ्यो भन्ने पीडाबोधले उसले आत्महत्या गर्यो। आज पनि पानीमा डुबिरहेको मान्छेलाई बचाउने कि भिडियो खिच्ने, जस्तो राइफल, स्टेन गन, AK-47, एटोमिक बम, न्युक्लियर बम, हाइड्रोजन बम होइन, त्यो छुट्टा छुट्टै क्षमताका कुराहरू, भरुवा बन्दुक बोक्ने अलिक कम जिम्मेवार भए पनि हुन्छ किनभने पड्काउनको लागि अलिक मेहनत गर्नुपर्छ, बारुद खातखुत गर्नुपर्छ, त्योभन्दा स्तरीय राइफलहरू बोक्नेले अलिक बढी संवेदनशील हुनुपर्छ, AK-47 एकैचोटि भाटा टट्ट गरेर सिद्ध्याइदिन सक्छ। मलाई चारवटा कुरो खड्कियो, एउटा सोसियल मिडिया ह्यान्डल गर्ने मान्छेको हातमा असीमित तागत छ, उसको सूचना 10,00,000, 20,00,000 अहिले त पेजबाट लाखौँ करोडौँ मान्छेमा जान सक्छ, त्यो गलत सूचना भइदियो भने त्यसले समाजमा द्वन्द भड्काउन सक्छ, लडाइँ झगडा एकदमै ठुलो अतिवादी, अहिले त झन् धन्न त्यस्तो भइसकेको छैन, गाउँ गाउँ टोल टोल जाति धर्म, द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर, स्याम्युएल पी हन्टिङ्टनले भने जस्तै सभ्यताको द्वन्द हुनसक्छ। दर्शकबिन, समाजमा थोरै त्यस्ता व्यक्तिहरू छन् जसको परिचय मैले दिन ठानिनँ र समसामयिक विषयको कुराकानी गर्नको लागि आज भने हामीसँग पुण्य सर र बाबुराम सर हुनुहुन्छ, यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहे। प्रबुद्ध मिडिया कर्मी साथीहरू धेरै धेरै धन्यवाद। यति कुरा भन्न चाहन्छु कि जस्तो देउसी भैलो खेल्न आउने जडयानी जुवाडेनी बाह्रमासे कौडा हान्ने मान्छे भए पनि समाज सेवाको नाममा उसले पैसा उठा पार्टी पौवा बनाउँछु भनेर,
तर उसले पिकनिक गयो जुवा खेल्यो भने हामी वर्षौँ त्यो पैसा फिर्ता लिए भनेर जाँदैनौँ, किनभने कात्तिकको दान जेसुकै होस् त्यो सही ठाउँमा कुठाउँमा जहाँसुकै जाओस् भन्छौँ। फेरि लगाउने जोगी हुन्छ नि गर्दै हो त्यो उस ऊ कान कटुवा छैन फेरि लगाउने योग्य छैन भने पनि उसलाई हामी दान दिन्छौँ र त्यो फिर्ता गर्दै। जस्तो म यतिखेर बाबुरामजीसँग जोडिन चाहेँ, यो घटनालाई सरस्वती हेर्दा अहिले धेरैले प्रश्न चिन्ह उठाइरहेका छन् होइन, जस्तै एउटा मास्टर प्लान बनाएर यो काम गरियो भन्ने कुरा सार्वजनिकको पछाडि यो मास्टर प्लान खिच्न जाने युट्युबका जति पनि साथीहरू छन् होइन, त्यो साथीहरूसँग एउटा प्रश्न चिन्ह खडा भएको छ कि उनीहरूको पनि मिलो मत्तो छ त्यसमा भनिरहेछन्, के भन्नुहुन्छ? अनि यसमा यो सबैजना युट्युबरहरू चाहिँ त्यो नभनौँ होइन, कतिपय युट्युबरहरूले कस्तो छ भने राज्यको चाहिँ जुन सञ्चार मिडिया छ नि जुन राज्यबाट उहाँहरूबाट चाहिँ टाढा दूर रहेका चाहिँ घटनाहरूले चाहिँ यो सार्वजनिक यो यहाँसम्म ल्याउने खालको चाहिँ मिडियाको यो सानो युट्युबरले पनि गरेका छन् होइन, र अहिले कतिपय यो घटनाहरू चाहिँ उहाँहरूको मिलोमतमा छ भन्ने कुरा चाहिँ कसरी प्रमाणित भयो भने, सर्वप्रथम तपाईँको बच्चा भेटियो भन्ने कुरा आयो, बच्चा तपाईँको भेट्यो त्यही ठाउँमा बाँस झ्याङ छ होइन, त्यही ठाउँमा त्योभन्दा दुई दिन अगाडि त एक दुई हप्ता पानी मुसलधारी पानी परेको छ होइन, त्यो बेलामा त्यो बच्चा नफाल्नु होइन, साझा पखा या मध्यरातमा बच्चा नफाल्नु, पुरा घाम लागेको सिँगार पटार गरेर होइन चिलच्याट्ट बनाएर चाहिँ त्यो खालको चाहिँ बच्चा चाहिँ अब चाहिँ त्यहाँ चाहिँ फेला परेछ, त्यसमा शङ्का त लागेको थियो, शङ्का लागेको थियो, यो विषयमा उहाँले भुल्नु लाग्नु भएको थियो। अनि मैले के भने उहाँले के पुण्यश्रीले के आग्रह गरेँ भने, होइन यो नवजात शिशु हो, यो विषयमा हामी के नभनौँ र जेसी होस् यसो नगरौँ, तर हामीले हृदयबाट यसो स्वागत गरौँ, एउटा चाहिँ राम्रो होस् सहयोग गरौँ भन्ने किसिमले हामीले गऱ्यौँ र सहयोग पनि गऱ्यौँ। हामीले 10,000-10,500 हाम्रो टोलीबाट टिमबाट कोही पत्रकार साथीहरूले कोही अलि गरे भनेपछि सरस्वती हेर्दा यो युट्युबरहरूको ठुलो हात छ उहाँहरूको। यहाँ सुन्नुहोस् त्यसमा चाहिँ ठुलो हात कसरी छ भने, कसरी सेटिङमा त्यो भयो त होइन, कतिपय मिडिया एकजना महिलालाई त म बच्चा यहाँ राख्छु यहाँबाट आएर यहाँ खिच यो कुरा गर यहाँ ल्याएर यो आश्रममा दे जुन चाहिँ एकै ठाउँ चलखेल भयो होइन, यदि मिडियाले थापाको कुरालाई त अर्को बाल आश्रममा पनि त लगेर दिन सक्थ्यो भन्ने प्रश्न चिन्ह पनि छ। त्यति मात्र होइन, अहिले हामीसँग के कन्ट्याक्टमा छ भने कतिपय साथीहरूले चाहिँ हामी एउटा धर्मपुत्र पाल्छौँ धर्मपुत्री पाल्छौँ भन्ने पनि थियो होइन, उहाँहरूले हामीले त्यो कुरो सोद्धाखेरि उहाँले किन अब हामीले सार्वजनिक गर्छौँ कान्तिपुरमा पब्लिस गर्छौँ होइन, पुनि सत्य भन्नु होइन कान्तिपुर पब्लिस गर्छौँ कसैले चाहिँ हामी दिन्छौँ र दाबीदार गरेर पनि दिन्छौँ भने, तर सही नै थियो भने भन्ने, तर यो झुटको खेती रहेछ होइन, यो त प्रभुकाण्ड मचाएर पो तपाईँ उहाँहरूले चाहिँ कस्तो नि एउटा बालको यो सानो बालको नाटक गरेर होइन उहाँहरूले धन दौला लुट्ने र ठग्ने एउटा नयाँ शैली पो रहेछ। अनि यो त प्रश्न पार्यो भनेपछि ज जसले सुरुमा यो विषयलाई युट्युबमा लिएर आउनुभयो उहाँहरूको मिलेमा त छ भन्नु, उहाँहरूले पनि जिम्मा लिनुपर्छ है, उहाँ युट्युबर साथीहरूले उहाँले पनि जिम्मा लिनुपर्छ, पत्रकार हुँ यहाँ हो भन्दैमा गलत समाचारलाई एउटा चाहिँ प्रभुकाण्ड मचाएर त्यो खालको गलत धन्दा चाहिँ कुम्ल्याउने खालको त्यो खालको बाटो उहाँले गर्नुहुन्न। म यसो भन्छु यसलाई हामी हरेक सोसियल मिडियालाई सेल्युट गर्छौँ, मिडिया कर्मीले खाई नखाई दुःख गरेर खिच्न जानुहुन्छ, बिचरा मेहनत गर्नुहुन्छ, राम्रै होस् भलो होस् उहाँहरूको असल उन्नति प्रगति होस्, तर एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, हरेक स्टोरी जब फेक निस्किन्छ जब नक्कली निस्किन्छ, असली हिराको पहिचान जुहारीले गर्छ, नक्कली हिरा किरा बनेर समाप्त हुन्छ। त्यसैले मैले तपाईँलाई एकदम संक्षिप्तमा भन्दा यो जो सेटिङ भयो मिटिङ भयो यो घटनाको मूल सरदारको र मतियारको दुईटा पक्ष छ, कहाँबाट डिजाइन भयो एउटा नाटक भन्नुहोस् जसको पट्टा एउटा कस्तो भने फिल्म जस्तो भयो, त्यो फिल्मलाई तपाईँ ठगी काण्ड भन्नुहोस् बच्चा काण्ड भन्नुहोस् जेसुकै भन्नुहोस् व्यवहारिष्य बच्चा काण्ड भन्नुहोस्, एउटा कार्टुनमा प्याक गरिएको बच्चा भेटिन्छ बाल कलाकारको रूपमा ती साना नानी भाइ बहिनीहरूलाई गोपी कृष्ण कौ टाइपले सुगारा टाई गराइएको छ, वाओ क्या क्युट भन्छन् ती बिचरा नानी बाबुहरूले, र यो पछाडि यसलाई तछाड बछाड गरेर कन्टेन्ट र भ्युज लिनको लागि मात्रै हामी जाने कि एउटा लाख रुपियाँको प्रश्न सबै मिडिया कर्मीलाई सल्युट गर्छु म, किनभने मलाई आजपट्टि सम्झना छ डोनाल्ड ट्रम्पले सोसियल मिडियाको त्यतिकै प्रशंसा गरेका थिएनन्, हजार हात्ती बोकेको बल बोकेको महाबली भीमसेन जति ताकतवर तपाईँ सोसियल मिडिया कर्मीलाई म सल्युट गर्छु सम्मान गर्छु, हामीले सम्मान गर्नुपर्छ। र एउटा कुरा ख्याल गर्नुहोला, कथाहरू सेलिङ गर्ने नाममा सत्य र तथ्य कथा हो कि होइन, फ्याक्ट फाइन्डिङ गर्ने भन्छ नि, कमलाउ अभियान जस्तो भएन त युट्युबले त, यो भनौँ न एउटा म्याच फिक्सिङ टाइपले एक्ज्याक्ट होइन, म सबैलाई एउटै हाँडीमा राखेर भोट दिन, सबैलाई एउटै घाँटी के अरे ढिकीमा राखेर कुट दिन, फ्याक्ट के हो भने 5% मान्छेहरूले जसरी कन्टेन्ट आयो जस्तो म हेर्छु रोना धोना पनि नाटकीय हुन्छ, आँसु आयो भने
मैले कतिपय देखेको छु, सबैलाई भन्दिन, आँसु अब उता परिवारको त्यत्रो चिन्ता छ, मान्छे मरेको छ, पहिरो लडेको छ, भिर खसेको छ, के भइरहेको छ, अब कत्रो पीडा होला, त्यो आँसु रुँदा रुँदै बितिएको होला, होइन ग्लासेरिन लगाएर भने पनि निकाल्नु पर्ने बरु, यसो लौ न लौ रुनु पर्यो, अनि यता आँसु आयो भने मुसुक्क हाँसेको छ, मुस्कुराएको छ, यो कहीँ हुन्छ? त हामी भ्युजको पछाडि हिँड्दाखेरि अथवा टेलिभिजनले टिआरपी बढाउँदा अखबारले आफ्नो अखबार पनि पहिला दोषी छ यसमा, अखबारले आफ्नो लार्जेस्ट सेलिङ बनाउन कथाहरू मान्छे जस्तो एउटा पत्रकार पुलित्जर पुरस्कार पाउने पत्रकार पत्रकारको सेन्टिमेन्ट म तपाईँलाई भन्छु, रुवान्डामा गृहयुद्ध चलिरहेको थियो र एउटा पत्रकारले दुईवटा गिद्धले एउटा सुकेनास लागेको केवल किङरिङ त्यो करङ देखिएको त्यो बच्चा कहिले मर्ला र लोछौँला, गिद्धको एउटा धर्म हुँदो रहेछ मान्छे नमरेसम्म एट्याक गर्दैन, वेट गरेर बसेर मरेपछि त्यो गिद्धले लुछिरहेको त्यो गिद्ध कोरिरहेको त्यो तस्विर लियो, पुलिस जार पायो, तर ऊ पछि मानवीय भयो, त्यो बेला ऊ पत्रकार थियो रे, ऊ मानवीय भयो, मानवीय मान्छे भएर सोच्दा उसले गम्भीर अपराध गर्यो, किनभने गिद्ध धपाउनु पर्थ्यो, त्यसलाई ल्याएर मैले खानकी खुवाएर बचाउनु पर्थ्यो भन्ने पीडा बोधले उसले आत्महत्या गर्यो, नोट इट एक्ज्याक्टली हो, एम आई राइट? र आज पनि पानीमा डुबिरहेको मान्छेलाई बचाउने कि भिडियो खिच्ने, लाख रुपियाँको प्रश्न, तपाईँ भिडियो नखिच्नुहोस्, मान्छे बचाउनुहोस्, त्यो मान्छेको जीवन यति धेरै महत्त्वपूर्ण छ जति धेरै महत्त्वपूर्ण तपाईँको टिआरपी भ्युज वा लार्जेस्ट सेलिङको सरकार छैन, त्यसकारण हामीले के गरिरहेका छौँ, कस्तो किसिमको सहर बनाइरहेका छौँ, कस्तो किसिमको सभ्यता निर्माण गरिरहेका छौँ, कस्तो किसिमको सोसाइटी निर्माण गरेका छौँ, यो हामीले माइक्रो ढङ्गले हेर्नुपर्छ, आज गाई जात्रा हो, काहीँ नभएको जात्रा बेला बेलामा हाँडी गाउँमा लाग्छ, आज यो गाई जात्राको अवसरमा रिपोर्टर्समा भएको कार्यक्रममा पनि छायामा पार्ने गरी त्यहाँ अर्को गाई जात्रा जस्तै छ। तर अर्को प्रश्न पनि उब्जे क्या हाम्रो पुण्यजी, किनभने हामी जति अरू साथीहरू छौँ युट्युबमा काम गर्ने होइन, हामीले एउटा पत्रकारको आचार संहिताभित्र रहेर काम गर्नुपर्ने जस्तो देखिन्छ, तर उनीहरूले जुन कुरालाई एउटा स्टडी नै नगरी झुटलाई बाहिर ल्याइदिइसकेपछि हामी माथि पनि प्रश्न चिन्ह खडा भएको छ। कुरा यस्तो हुन्छ, जस्तो राइफल, स्टेन गन, AK-47, एटोमिक बम, न्युक्लियर बम, हाइड्रोजन बम, होइन त्यो छुट्टा छुट्टै क्षमताका कुराहरू, भरुवा बन्दुक बोक्ने अलिक कम जिम्मेवार भए पनि हुन्छ किनभने पड्काउनको लागि अलिक मेहनत गर्नुपर्छ, बारुद खातखुत गर्नुपर्छ, त्योभन्दा स्तरीय राइफलहरू बोक्नेले अलिक बढी संवेदनशील हुनुपर्छ, AK-47 एकैचोटि भाटा टट्ट गरेर सिद्ध्याइदिन सक्छ, एटम बम, न्युक्लियर बम अथवा हाइड्रोजन बमसँग एक्सिस हुनेको हातमा त्यो वैज्ञानिकले मिस्टेक गर्यो भने यो पृथ्वीको अस्तित्वमाथि धावा बोल्छ, आज न्युक्लियर बम जत्तिकै तागतवर अथवा करेन्ट जतिकै मेगावाट क्षमता लिएको सोसियल मिडिया व्यापक रूपमा जिम्मेवार हुनुपर्ने अवस्था देखियो, जस्तो तपाईँ कन्टेन्ट खिचेर ल्याउनुहुन्छ त्यसको कारण त्यो घरमा घर टुटेको हुनसक्छ, त्यो घर जुटेको हो, म सोसियल मिडियालाई यस अर्थमा धन्यवाद दिन चाहन्छु, कर्पोरेट धन्दा सेठ मिडियाहरूले नचिनेको मजदुरलाई सेलिब्रिटी बनायो, तिनको उपचार गरायो, तिनको उद्धार गरायो, बडो असल काम गर्यो, सेल्युट छ, धन्यवाद छ सोसियल मिडिया, यो ठुला बडाले गर्दैनथे, मन्त्रीभन्दा बढी चिनियो, आज तपाईँहरूको असीम अनुकम्पाको कारण म पुण्य गौतम बाबुरामजी मुकुन्दजी हामी जो छौँ विनयजी हामी कुनै मन्त्रीभन्दा कम परिचित छैनौँ, यो तपाईँहरूको आशीर्वाद ब्लेसिङ हो, साथ साथमा यो जिम्मेवार हुनु पर्यो, मलाई चारवटा कुरो खड्कियो, एउटा सोसियल मिडिया ह्यान्डल गर्ने मान्छेको हातमा असीमित तागत छ, उसको सूचना 10,00,000, 20,00,000 अहिले त पेजबाट लाखौँ करोडौँ मान्छेमा जान सक्छ, त्यो गलत सूचना भइदियो भने त्यसले समाजमा द्वन्द्व भड्काउन सक्छ, लडाइँ झगडा एकदमै ठुलो अतिवादी अहिले त झन् त्यस्तो भइसकेको छैन, गाउँ गाउँ टोल टोल जाति धर्म द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर स्यामुएल पी हन्टिङ्टनले भने जस्तै सभ्यताको द्वन्द्व हुनसक्छ, त्यसकारण पहिलो कुरो त्यो सोसियल मिडिया कर्मी चाहिँ देशभक्त हुनु पर्यो, दोस्रो कुरो उसमा मोरालिटी हुनु पर्यो, मोरल इन्टिग्रिटी, यो कुरो चाहिँ म खिच्दिनँ, यो खिच्यो भने सोसाइटीलाई हार्म गर्छ, मेरो गोजीमा पैसा आउला, तर यसले तर त्यसमा त कस्तो छ भने एउटा पत्रकार भइसकेपछि आफ्नो एउटा आचार संहिता पढेको मान्छे हुनु पर्यो, त्यो भइसकेपछि भनेको सबै कुराको ख्याल गर्नु जरुरी देखिन्छ क्या, यो केसलाई हेर्दाखेरि पनि यु सुड ट्राई टु अन्डरस्ट्यान्ड कोड अफ कन्डक्ट अफ जर्नलिस्ट, अब एबीसीडी राइट एक्ज्याक्ट, म तपाईँलाई के भन्छु भने यसको लागि तालिम चाहियो,
एसेन्सियल योग्यता चाहियो परीक्षण जस्तो भोलि यस्तो दिन आउन सक्छ कि तपाईको थम्बनेल र टाइटल चेक गर्नुपर्ने पनि हुन सक्छ त्यो मेकानिजम चाहिँ सम्पादकीयले त्यो हेर्ने पाटो छ एउटा टर्म्स एन्ड कन्डिसन यो यो कुरामा जान सक्ने जस्तो लोनी सास्नीको झगडा भयो भन्नेबित्तिकै वार म पनि गए होला कहिलेकाहीँ कन्फेसन्स गर्छु त्यो कुरामा रिग्रेट गर्न सक्छु अहममा म भन्नु पर्छ वार र क्यामेरा जान पाउने कि नपाउने उनीहरुले बाउन्ड्री के हैन एउटा त्यो दोस्रो तालिम आवश्यकता तेस्रो अब जज र जर्ज भनिरहेका छन् यहाँ लाइफ र लाइफ भनिरहेका छन् त्यो उससे प्रयोग गर्ने न्यूनतम कमन सेन्स कति चाहिन्छ योग्यता कति चाहिन्छ